कसम कुरा गरे शरम लाग्दैन दरबार तिम्रो त्यो दरबारको नाम कतिखेर बेचेर खान्छौ त्यो दरबार चाहिँ मान्छे उतार्नु भनेको छ मात्रै के हो भने यो मुलुकको चाहिँ तपाईँको चाहिँ नि अखण्डताको सुरक्षा निम्ति होइन मुलुकमा राजा राजस्थान अनिवार्य अपरिहार्य छ मैले भनिरहेको छु यसो भन्ने धेरै हुनुहुन्छ पहिले पहिले त मैले सुन्थेँ म मन्त्री हुन्छु राजाको शासन सत्ता आएपछि यहाँ त्यहाँ भन्ने मान्छेहरू अहिले प्रधानमन्त्री हुन्छु भनेर चाहिँ फैलाएर हिँडिरहेछन् रे मैले अस्तिसम्म सुन्दाखेरि कति छजनाको नाम मैले सुनेको थिएँ अहिले त त्यो सङ्ख्या बढेर 21 जना पुगेछन् प्रधानमन्त्री 21 जना प्रधानमन्त्री हुन्छु भन्ने 21 जना पुगेछ नि अब सुन्नुहोस् रमाइलो कुरा मलाई फोन नआएन आज बिहान आएको थियो खनालजी फिर्ती सवारीको निम्ति चाहिँ अब चाहिँ व्यापक चाहिँ होइन अब चाहिँ जनताहरू चाहिँ सडकमा निकाल्नुपर्छ के गर्ने कसो गर्ने त्यसको निमित्त चाहिँ नि कार्यक्रम आयोजना गरिएको छ अनिवार्य उपस्थिति हुनुपर्छ है नत्र त तपाईँको नाम काटिन्छ भने कहाँको नाम कहाँबाट नाम काट्ने कसले काट्ने दरबारबाट नाम काटिन्छ तपाईँको कार्यक्रममा उपस्थित हुनु भएन भने उर्दी जारी गरे मलाई ल मलाई आउनु छैन दरबारमा के मेरो नाम छ र तिमीहरूले काट्ने उर्दीमा जारी गरे हो मलाई नआए नाम काटिन्छ दरबारको ढोका कता फर्काएको छ देखाएको छ नि यिनीहरूले अनि जहाँ जस्तो जे भए पनि तपाईँको चाहिँ नि राजाको चाहिँ नाम बजाउ राजा र नेतामा फरक यही हो कि राजाले गर्ने हो बोल्ने होइन भुसियाई नेताहरू पनि भुसिया कुत्ताहरू छन् नि यी कुत्ताहरूको काम भनेको चाहिँ भ्याउ भ्याउ कराइरहने हो स्याल गराउने स्याल गराउने बुवासो गराए जस्तो गराउने काम केही पनि नगर्ने फरक त्यो छ आदरणीय दर्शकहरू यतिखेर हाम्रो बिचमा हुनुहुन्छ डिल्लीराम खनालजी स्वागत छ खनालजी हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छु खनालजी के हो हिजो आज त राजाको फिर्ती सवारीले तरङ्ग आएको छ नि तपाईँ के भन्दै हुनुहुन्छ तरङ्ग भन्नाले कस्तो तरङ्ग राजा के 5 गते काठमाडौँ फिर्ती सवारी हुँदैछ अनि राजा पशुपति जाँदैछन् यताउता अनेक कुराहरू उठिरहेको छ अनि दिल्ली खनालजी चाहिँ आज हामीसँग हुनुहुन्छ के राजा पशुपति जाने कार्यक्रम अनि राजाको फिर्ती सवारीलाई कसरी लिनुभएको छ अहिले यो त अहिले तपाईँले भन्दा मैले थाहा पाएँ 5 गते चाहिँ फिर्ती सवारी महाराजको रहेछ भनेर जहाँसम्म पशुपति दर्शन गर्न जाने भनिसके पछाडि एउटा हिन्दू धर्मावलम्बी सनातनी एउटा धर्मावलम्बी भनौँ न तपाईँको चाहिँ नि त्यो पनि मुलुक निर्माताको एउटा चाहिँ नि प्रतिनिधि सन्तान पशुपति नगएर कहाँ चर्चतिर जानुपर्ने होइन तर पशुपति जाने कार्यक्रमै छैन रे त सचिवालयका सचिवहरू भन्दै हुनुहुन्छ यो कार्य छँदै छैन कसले हल्ला फिजायो होला भन्छन् यहाँ त अब पुरा के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि हिँडाएर पशुपति लाने भनेर सोसियल मिडियामा इन्टरभ्यू आइसकेको छ त के हो भने यो होइन कसले भन्नुभयो मैले त भनेको छैन मैले त तपाईँले भन्दाखेरि मैले थाहा पाएँ होइन तर आधिकारिक रूपमा चाहिँ अब यो विषयमा बुझ्नको लागि तपाईँहरूले चाहिँ फणिराज पाठक सचिव होइन तपाईँको सागर तिमसिना उहाँहरूलाई सम्पर्क गरे भए हुन्थ्यो तर मलाई जहाँसम्म लाग्छ पशुपतिनाथको चाहिँ अब दर्शन गर्ने कुरा जुन त्रिभुवन अन्तर्राष्ट्रिय होइन विमानस्थलदेखि चाहिँ पशुपतिनाथको मन्दिरसम्म चाहिँ पैदल यात्रा अब यसको लागि त चाहिँ तपाईँको राम्रै पनि हुन्छ होइन किन राजाले चाहिँ नि अब चाहिँ आफ्नो भूमि किन टेकेर चाहिँ नि होइन पशुपतिनाथ आराध्यदेव कहाँ चाहिँ दर्शन गर्न नजाने भन्ने कुरो हुन्छ र के फरक पर्छ जाँदा होइन फरक पर्छ पर्दैन त्यो त आफ्नो ठाउँमा छ यतिखेर तपाईँको मोबाइलको टुनमा बजिरहेछ नि होइन भिड जम्मा नगर्नु नगराउनु भनिरहेछ नि होइन के हो त्यो हजारौँको भिड लगेर फेरि कोरोना छर्ने हामीलाई अनि भुसियाहरूले नारायणजी अगाडि चाहिँ कार्यक्रम गर्दा चाहिँ भुसियाहरूलाई लाग्दैन र कोरोना मा के भने कि म त कुरै बुझ्दिनँ भने भुसियाहरूलाई चाहिँ नि अब त्यहाँ भुक्नु छ उनीहरूका भुकाइ सुन्नका लागि जनताहरूलाई चाहिँ तपाईँको चाहिँ नि भेला पारेर ल्याएछ है गुन्द्रुक खाँदै जस्तो चाहिँ खाँदैन गाडीमा भुसियाहरूलाई नलाग्ने अनि अलिकति चाहिँ नि एउटा राजा धर्म संस्कार संस्कृति अनि त्यसको प्रतिनिधित्व गर्दै चाहिँ नि मन्दिरसम्म जाँदाखेरि तपाईँको चाहिँ कोरोना लाग्ने यस्तो पनि हुन्छ भने होइन राजाले भारतमा आदित्यनाथ महाराज जो उत्तर प्रदेशका मुख्यमन्त्री पनि हुनुहुन्छ भारतका होइन उहाँलाई त कोरोना लागिसक्यो त भेटेका मान्छेले यस्तो अब 10 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्नु परेन भने के हो डिल्लीरामजी उहाँलाई चाहिँ कोरोना छुँदै छुँदैन हो राजालाई होइन यो कोरोना कसलाई छुन्छ कसलाई छुँदैन भन्ने भन्दा पनि तपाईँको चाहिँ नि योगी आदित्यनाथलाई तपाईँको चाहिँ नि कोरोना लाग्यो भनेर सुन्नुहोस् है अब यहाँका चाहिँ मुख्यमन्त्री भनौँदाहरू छन् नि जुन यो 7-7 वटा अनि यिनीहरूको पो पिसिआर टेस्ट गर्ने हो कि यहाँ त्यो पो परम्परा भयो भने कि भारतमा चाहिँ तपाईँको चाहिँ पानी पर्नु हुँदैन यहाँका भुसियाहरूलाई चाहिँ छाता ओढिहाल्नुपर्छ होइन कति थरीलाई तपाईँको चाहिँ सी जिनपिङलाई चाहिँ तपाईँको हाँचीमा आउनु हुँदैन
यहाँ काले चाहिँ नि तपाईको चाहिँ नि हैन डिसिप्लिन खाइहाल्नु पर्ने छ त्यस्तो छ नि त अवस्था यी भुस्याहरुको कुरा गरेर साध्य छैन सर हैन भुस्या भुस्या भन्ने हुन्छ राजालाई चाहिँ के कोरोनालाई छुदैन भन्न लाग्नु भयो अहिले छुन्छ छुदैन त किन राजाको चाहिँ नि तपाईको चाहिँ नि हुँदैन नि र चिकित्सकहरु सँगसँगै हुन्छन् नि नियमित परीक्षण हुन्छ तपाई हामी जस्तो सर्वसाधारण जनतालाई त अलिकति केही चाहिँ शंका लाग्यो भने हैन र हामी चाहिँ नि तपाईको चाहिँ नि डाक्टर कहाँ सल्लाह लिन जान्छौं हैन सम्पर्कमा बस्छौं अनि राजालाई यति कुरा थाहा हुँदैन हैन अब यो त पछि कुरा आउला स्वास्थ्यको कुरा हैन राजाको यतिखेर भारतमा हरिद्वारमा चाहिँ कुम्भ मेलामा राजा गएको भन्ने कुरा पनि आयो शाही स्नानको हेर्यो हामीले भिडियोहरु पनि हेर्यौं हैन के हो यो शाही स्नान भनेको यो चाहिँ विशेष गरी चाहिँ अब शाही स्नान शाही त अब मैले परिभाषा गरिन नपर्ला हैन त्यो कस्तो हुन्छ भने हाम्रो चाहिँ वैदिक सनातन धर्ममा तपाईको चाहिँ राजा र धर्मको चाहिँ तपाईको चाहिँ प्रत्यक्ष चाहिँ त्यो सरोकार हुन्छ के अब देवराज इन्द्र भनिन्छ नि त अनि जस्तो देवराज इन्द्रलाई पनि तपाईको चाहिँ नि पराजित गर्नेहरु को थिए भन्दाखेरि अधिकांश असुरहरु थिए के दानवहरु दैत्यहरु त्यो त बुझ्नु भएको थियो नि तपाई हामीले अनि नेपालको चाहिँ तपाईको चाहिँ राजा राजसत्तालाई पनि चाहिँ अन्त्य गराउनको लागि त यिनै दैत्यहरु चाहिँ नि हाबी भएन र भने त्यो पनि अर्काले उचालेका भरमा त्यसैले त म भुसिया भन्छु त राजा कति राष्ट्रवादी रहेछन् त्यो त तपाईहरुले देख्नु होला नि त अघिल्लो पल्ट वेस्ट बंगालको चाहिँ नि हैन भ्रमणमा हुँदाखेरि चाहिँ तपाईको चाहिँ नि त्यो हिन्दीमा कसरी सोधेको थियो आई डोन्ट नो हिन्दी त्यहाँ चाहिँ धेरै भाषामा चाहिँ सोधे नेपालीमै चाहिँ चल्दो रहेछ त यो भन्दा मैले के भन्नु पर्ने हैन राजालाई हिन्दी भाषामा सोधियो राजाले नेपालीमा प्रतिउत्तर दिए तर राजाले हरिद्वारमा गएर भारतको मजाले चाकडी बजाए नि होइन राजाले भारतको चाकडी बजाए कि भारतीय जनताहरूले चाहिँ राजाको चाकडी बजाए यो चाहिँ भन्नु पर्यो नि त होइन राजाले त्यहाँ सम्बोधन गर्ने क्रममा राजाबाट चारवटा कुम्भ मेला हुने स्थलको नाम लिँदा नासिकको नाम लियो प्रयागको नाम लियो हरिद्वारको नाम लियो यतुरको नाम लियो तर नेपालको पनि चत्रामा हरि कुम्भ मेला लाग्छ भन्ने कुरा राजाले कहाँ बिर्से कि भारत रिसाउँ भनेर नभनेको त्यस्तो हुँदैन सर यो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कुन ठाउँमा कुन प्रयोजनको लागि कुन भाषा कुन शब्द छनौट चयन गर्ने त्यो कुरो राजाले राम्रोसँग बुझे हुन्छन् कि अब यहाँ नेपालमा हुँदाखेरि किन तपाईँको चाहिँ त्यहाँ पशुपतिको वनकालीमा तपाईँले अघिल्लोपल्ट चाहिँ नि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय जस्तो लाग्छ त्यहाँ सम्मेलनको क्रममा सुन्नु भएन र त्यस्तो हो नि त औषधि पसलमा गएर तपाईँको चाहिँ मलाई एक जोर सुट सिलाइदे भन्न मिल्दैन कि होइन मैले के भने औषधालयमै राजा गएर कुम्भमा गएर नेपालको कुम्भको नाम लिँदा कि राजाको स्तर घट्थ्यो वा राष्ट्रियता कमजोर हुन्थ्यो के लाग्छ यसलाई होइन त्यहाँ तपाईँले जुन चारवटा तीर्थस्थलको नाम लिनुभयो नि त अब चारधाम भनिसके पछाडि तपाईँको चाहिँ त्यहाँ गइसके पछाडि यहाँ त तपाईँको जस्तो त्यो त मोदी आउँदाखेरि हेर्नुहोस् है पहिलोपल्ट मोदी आउँदाखेरि हाम्रा पनि चारवटा चाहिँ धामहरू जो छन् तर पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ दर्शन गर्न पाइएन भने यो चाहिँ अपुरो हुन्छ है मोदीले भने हुन्छ त्यसो भने कि अब इन्डियाका चाहिँ धर्मावलम्बीहरू चाहिँ रिसाउने पशुपतिनाथको चाहिँ चर्चा गर्ने हाम्रो चाहिँ नगर्ने मैले पनि त्यही भन्न खोजेको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा पशुपतिको नाम लिँदाखेरि गर्व रह्यो होइन उहाँले पनि चारधामको नाम पनि त लिनुभयो नि आशय बुझ्नु भएन भने कि पशुपतिनाथको चाहिँ नरेन्द्र मोदीले यहाँ आएर नाम ल्याए हो राजाले उहाँ गएर चाहिँ चारवटा चाहिँ तीर्थस्थलको नाम लिँदा नेपालको नाम नलिँदै पनि हुँदो रहेछ नेपाल त तपाईँको चाहिँ सिरो भनिरहेको छु ए यो कुनै कुराहरू के हुन्छन् भने अब यो ढाकाटो भइसक्यो नि खनाल चाहिँ तपाईँले के लाग्यो भनेर आएको छ यो केटाकेटी अल्लाहको कुरा नगर्नुहोस् न है अर्को कुरा यहाँलाई थाहा छ नि है यो वैशाख 30 गतेबाट 12 वर्षमा नाने मकर मेला नेपालमा लाग्दैछ हजुर है संसारका बिरलै ठाउँहरूमा मकर मेला लाग्छ होइन त्यो कुरा त्यो धार्मिक सभामा चर्चा हुनु पर्थ्यो कि प्रयोजन थियो के लाग्छ यहाँलाई अब सम्भवतः त्यो भएको राम्रो होइन हुँदाखेरि राम्रै हो तर अब यहाँ अहिले के छ भन्दाखेरि जस्तो दैनिक चाहिँ तपाईँको लाखौँ होइन अब कोरोनाको सङ्क्रमितहरू चाहिँ भेटिएका छन् भन्ने कुराहरू आयो होइन मित्र राष्ट्र भारतमा पनि अब हुल्काहुल चाहिँ त्यसरी चाहिँ मकर मेलामा चाहिँ अब यहाँ सहभागी हुँदाखेरि त्यसले असर गर्छ कि भन्ने किसिमका कुराहरू पनि हुनसक्छन् भनेपछि राजालाई यहाँ भक्तजन धेरै आयो भने चिन्ता लागेरै राजाले नाम नलिबुक्से है होइन होइन तपाईँले उल्टो कुरो खेद्नुभयो कि मलाई अहिलेको यो परिस्थितिमा होइन जे जस्तो छौँ हामी जुन ठाउँमा छौँ जुन हिसाबले हाम्रा धर्म संस्कार संस्कृति चाडबाडहरू होइन यीहरू जुन छन् नि यसमा अलिकति चाहिँ नि भिडभाड नहोस् अलिकति कमै होस् भन्नको निमित्त पनि त्यो प्रचार नगरिएको हो भन्ने मेरो बुझाइ हो भनेपछि राजाले प्रचार गर्दा मान्छे बढ्ने राजाले नगर्दा ठिकै छ अब राष्ट्रियता यस्तै रहेछ हामीले यसरी बुझ्नु पर्ला है
तपाईं पनि जानु भएको थियो होला नि त पशुपतिनाथको जन मन्दिर हैन त्यहाँ बन्द गरे भस्मासुरहरुले हैन त्यो खोल्नु पर्छ हैन भक्तजनहरुलाई दर्शनको जन व्यवस्था मिलाउनु पर्छ भन्दाखेरि त वर्षौंदेखि आवाज चाहिँ हैन महिनौ उठाउनु पर्ने तपाईं हामीले हैन खोलेनन् नि भुसियारले के गरे थाहा छ क्रिसमसको 5 दिन अगाडि पशुपतिनाथको जन ढोका खुल्ला गरे किन भन्दाखेरि चर्च मात्रै तपाईको खुल्ला गर्दाखेरि त विरोध हुने भयो नि त अनि यी भुसियाहरू यस्तो काम गर्छन् भनिसके पछाडि हाम्रो पशुपतिनाथको चाहिँ ढोका खोल्नका निमित्त शिवरात्रि होइन क्रिसमस डे आउनु पर्ने रहेछ कि जस्तो डिलिरामजी अहिले जस्तो राजाको फिर्ती सवारीतिरै लैजाउँ होइन फिर्ती सवारी 5 गति आइतबार वैशाख 5 होइन भनेपछि फिर्ती सवारीमा तपाईँलाई निम्ता आयो कि आएन तपाईँको मिटिङ पनि छ भन्छन् होइन तपाईँको तपाईँलाई निम्ता आयो मिटिङको लागि होइन निम्ता गर्ने घरले तपाईँको जानु भन्यो भने त नाम काट्छन् रे भन्ने हल्ला पनि आउँदैछ ए सिरियस हुनुहुन्छ यहाँ चाहिँ यो सन्तान थरी थरीका भने जस्तै यो मुलुकमा चाहिँ भएका राजावादीहरू जो आफूले आफूलाई भन्नुहुन्छ होइन थरी थरीका छन् हार्नुहोस् अब पहिले पहिले त मैले सुन्थेँ म मन्त्री हुन्छु राजाको शासन सत्ता आएपछि यहाँ त्यहाँ भन्ने मान्छेहरू अहिले प्रधानमन्त्री हुन्छु भनेर चाहिँ फैलाएर हिँडिरहेछन् रे मैले अस्तिसम्म सुन्दाखेरि कति 6 जनाको नाम मैले सुनेको थिएँ अहिले त त्यो सङ्ख्या बढेर 21 जना पुगेछन् प्रधानमन्त्री 21 जना प्रधानमन्त्री हुन्छु भन्ने 21 जना पुगेछ नि अब सुन्नुहोस् रमाइलो कुरा मलाई फोन नआएन आज बिहान आएको थियो खनालजी फिर्ती सवारीको निम्ति चाहिँ अब चाहिँ व्यापक चाहिँ होइन अब चाहिँ जनताहरू चाहिँ सडकमा निकाल्नुपर्छ के गर्ने कसो गर्ने त्यसको निमित्त चाहिँ नि कार्यक्रम आयोजना गरिएको छ अनिवार्य उपस्थिति हुनुपर्छ है नत्र त त्यहाँ तपाईँको नाम काटिन्छ भने कहाँको नाम कहाँबाट नाम काट्ने कसले काट्ने दरबारबाट नाम काटिन्छ तपाईँको कार्यक्रममा उपस्थित हुनु भएन भने उर्दि जारी गरे मलाई ल मलाई आउनु छैन दरबारमा के मेरो नाम छ र चाहिँ तिमीहरू काट्ने यहाँ चाहिँ धेरै धुपौरी बनाएर चाहिँ मलाई फोन गरे कसो कुरो गरे सरम लाग्दैन दरबार तिमीहरू चाहिँ दरबारको नाम कतिखेर बेचेर खान्छौ त्यो दरबार चाहिँ मान्छे उतार्नु भनेको छ मात्रै के हो भने यो मुलुकको चाहिँ तपाईँको चाहिँ नि अखण्डताको सुरक्षा निम्ति होइन मुलुकमा राजा राजस्थ अनिवार्य अपरिहार्य छ मैले भनिरहेको छु यसो भन्ने धेरै हुनुहुन्छ अब यहाँ कस्तो पनि भन्नु पर्थ्यो त कसै ए खनालजी यस्तो यस्तो छ कार्यक्रम यसरी गर्न खोजिरहेछौँ तपाईँको तर्फबाट के कसो होइन सहयोग हुन्छ के कसरी गर्नु पर्ला त्यो विषयमा चाहिँ अब सबैजना साथीभाइहरू एकै ठाउँमा चाहिँ होइन भेला हौँ छलफल गरौँ बहस गरौँ भनेर भने भए त म गइहाल्थेँ नि उर्दी बजारी अरे हो मलाई नआए नाम काटिन्छ दरबारको ढोका कता फर्केको छ देखाएको छ नि यिनीहरूले अनि जहाँ जस्तो जे भए पनि तपाईँको चाहिँ नि राजाको चाहिँ नाम भन्छ अनि अर्को कुरो रमाइलो सुन्नु न अनि यी भुखेचाहरू यी भुसियाहरूलाई भन्दा पनि जो राजा राजस्थान भनेर चाहिँ मैले सबैलाई दोषिया छुइनँ है यी तपाईँको चाहिँ दुई कौडी काउका तपाईँका भुइँको भुइँफुट्टाहरूलाई मात्रै भनिरहेको छु तपाईँको के भन्नु जस्तो पशुपतिनाथको कुरा गर्नु कति इरिटेट होला कि त्यो चाहिँ संस्थाका प्रतिनिधिहरूलाई यी चाहिँ तथाकथित चाहिँ राजावादी हौँ भन्नेहरूको चाहिँ कुकरमा देखेर जस्तो अघिल्लोपल्ट पशुपतिनाथमा चाहिँ युवराज सरकारको चाहिँ त्यहाँ सवारी भएको थियो म पनि थिएँ अब के भन्छन् धुपौरेहरू त्यहाँ युवराजराज सरकारको जय युवराजराज सरकारको जय युवराज पारसलाई इरिटेट भएछ यता आऊ तिमीहरू पशुपतिनाथको मन्दिरमा आएर पशुपतिनाथको जय भन्ने ठाउँमा युवराज पारसको जय के गरे तिमीहरूले पशुपतिनाथ कि जय निर्देशन दिनु परेको थियो मैले मेरै कानले सुने अब हेर्नुहोस् एकपल्ट कहाँ कसले पो मलाई सुनाइरहेको थियो भैरवा हो कि बुटोलमा चाहिँ महाराजको सवारी भएर छ राजा आऊ देश बचाऊ भनेर त्यहाँ पनि गराएको छन् बिचरा महाराजलाई नि इरिटेट भयो होला गाडी रोकियो अरे जनता आउँ देश बचाऊ भन्ने थियो राजा मात्रै आएर चाहिँ तपाईँको देश बन्छ है यो त काठमाडौँकै पशुपतिको हंस मण्डलमा आयोजना भएको कार्यक्रममा राजा सवारी हुन लागेको बेलामा त्यहाँ नारा लगाएपछि राजा ओर्ली बक्सेर है सचिवलाई समेत सागर तिमिल सिन्हालाई त्यो रोक्न लाऊ भनेर हुकुम भएको चाहिँ सुनेको थियौँ क्या हामीले पनि अनि त्यही त कति इरिटेट हुँदो अनि भोलि चाहिँ तपाईँ कतिपयले मलाई के ढिलो भयो त राजा राजा त फर्केर त मुलुक त रहँदैन नि खनालजी किन राजाले केही गरे गर्दा नि के गर्नु यिनै बुखेचाहरू हुन् फेरि होइन राजाले त वक्तव्य दिन्छन् नि होइन वर्षको एकपल्ट नयाँ वर्षमा दिन्छन् प्रजातन्त्रमा दिवसमा दिनमा आउँछ यस्तै फाटाफुटा विज्ञप्तिकै भरमा राजा हुन खोज्दैछन् नि त राजाले पनि होइन
तपाईले के बुझ्नुस् भन्दाखि राजा र नेतामा फरक यही हो कि राजाले गर्ने हो बोल्ने हैन भुसियाई नेताहरु भी भुसिया कुत्ताहरु छन् नि यी कुत्ताहरुको काम भनेको चाहिँ ब्याउ ब्याउ कराइरहने हो स्याल गराउने बुवासो कराए जस्तो गराउने काम केही पनि नगर्ने फरक त्यो छ हैन राजावादी पनि त स्यालै भयो नि त हेर्दा त हेर्नुस् त मेची देखि हैन यहाँ त ए बाबा मेरै कुरा गर्नु न इधर राज्य कतिपय त नि राजावादी भन्ने त नि नाङ्लो पसल त नि राखेर बसेका छन् नि अनि यिनीहरूलाई मुलुकमा राजा राख्न त चाहिएको छ जस्तो लाग्छ तपाईँलाई जस्तो मलाई नि कतिले ठगेका छन् होइन समय आयो भने भनौँला महाराधिराज सरकारको चाहिँ नि अब आगामी चाहिँ असार 23 गतेको कार्यक्रमको लागि खनालजी त्यहाँ हल बुक गरेका थियौँ कहीँबाट आएन पैसा लौ न चाहियो अनि भोलि राख्छ जस्तो आयो भने यिनीहरू त कार्यक्रम गर्दैन अनि म जस्तालाई एउटा चाहिँ नि तपाईँको चाहिँ नि कार्यक्रम देखाएर म जस्ता चाहिँ नि स्वयंलाई ठग्दा रहेछन् म त अहिले फुटीकौडी दिन्न यिनीहरूलाई मान्छे चिनिसकेको छु अवस्था त्यो छ अब तपाईँको हेर्नु न एउटा चाहिँ नि कार्यक्रम होइन तपाईँले लगभग लगभग कुरो बुझ्नुहुन्छ हप्तै पछि कार्यक्रम गर्ने भन्ने कुरा आयो बाइक त तपाईँको चाहिँ के भयो त भाडामा ल्याउनु पऱ्यो अनि मैले के प्रस्ताव गरेँ भन्दाखेरि यसरी हप्तै पछि भाडा बुझाउनु भन्दा चारवटा कार्यक्रमको चाहिँ भाडा बुझाउँदा त नयाँ चाहिँ साउन्ड सिस्टम सेटै आउने रहेछ ल नयाँ म चाहिँ एउटा सेट किनिदिन्छु भने उनीहरू त लिँदै मान्दैन किन रहेछ भन्दाखेरि त जस्तो तपाईँ पनि चाहिँ राजावादी उहाँ पनि राजावादी मानिदिउँ उहाँ 8-10 राजावादी राजा कार्यक्रमको लागि भित्र पवित्र मण्डल चाहिँ दिनुहुन्छ अब के भन्ने तपाईँ कहाँ जाने त्यो साउन्ड सिस्टमको हजुर खर्च चाहियो भन्ने अनि त्यहाँ जाने त्यहाँ पनि त्यही भन्ने यसो नाम पनि यसो टिपे जस्तो गर्छन् यति रु सहयो साउन्ड सिस्टम कति भयो राजावादीहरू त बिचरा त साउन्ड सिस्टमवाला आएर सोध्नु न पैसै नदिकन आएर दसतिरबाट उठाउने आफू हसुर्ने अनि पीडित त्यता बनाउने भनेपछि मेचीदेखि महाकालीसम्म राजावादी लहर है तर गर्ने कार्य केही पनि होइन ब्रुक ब्रुक उफ्रिया छन् तपाईँले भने जस्तै स्यालको उहाँ उहाँ गरे के हुँकार के हो सुन्नु अब यिनीहरूलाई एकै ठाउँमा आउन कसले रोकेको छ मैले त बुझिहाल्छु छैन अब 21 जना त मैले प्रधानमन्त्रीको चाहिँ दावेदार भनिसकेँ मन्त्री कति लगभग होला नि 1,00,000 हाराहारीमा होला नि 1,00,000 मन्त्री पुगे होला नि भन्छु म त ए यहाँ त कस्तोसम्म भएछ भनेदेखि सुन्नुहोस् है बङ्गलामुखीमा चाहिँ महाराधिराज सरकारको सवारी भएको छ त्यहाँ एकजना राजावादीले के गरेको छन् भन्दाखेरि छोरीको चाहिँ त्यो अन्नप्राशन भन्छ नि त्यहाँ गरेको अब राजाले पनि अब के छ अब जनता छोराछोरी होइन सबै राजा त सबैको साझा हो नि त राजाले पनि चाहिँ नि एकदम चाहिँ यसो चाहिँ नि के चाहिँ फाइदिया अरे ढोल पिट्यो अरे म चाहिँ नि मेरो छोरीको पास्टीमा चाहिँ मैले राजालाई ल्याएँ त्यो दैमा संयोग परे के त्यो होइन अनि कहिले भए नि पाउँथ्यो त्यो त्यो त मैले त भन्छ राजा त सबैका साझा मेरो चाहिँ नि छोरीको चाहिँ अन्नप्राशनमा मैले महाराजले चाहिँ यहाँ ल्याएँ प्रधानमन्त्री बक्सिनु बक्सिया छ महाराजले मलाई तर अहिले मैले गृहमा चाहिँ चाहिँ महाराज भनेको छु भनेर फाइ फुटिँदा त्यता पनि कति हसुर वास्तविक गृहमन्त्री नै होला नि त ऊ घरको गृहमन्त्री भयो कि भनेपछि भने पनि त हुनसक्छ नि अरे घरको गृहमन्त्री त श्रीमती भइहाल्यो नि भने कि त्यो पुरा बुझ्नु भएन के भयो श्रीमतीको प्रधानमन्त्री भने अब कि अब यस्ता यस्ता चाहिँ ऊ छन् अब फ्याट्टै चाहिँ राजा आएर पनि अब यहाँ फेरि कस्तो छ भन्दाखेरि अर्को कुरो विचार गर्नु भोलिका दिनमा दिल्ली खनाल के प्रधानमन्त्री कि मन्त्री म मलाई के राजाले चाहिँ नि ल यसरी बोल्दै मेरो पक्षमा यो संस्थाको पक्षमा तँलाई मैले है नियुक्ति पत्र दिएको छ र मलाई त के हो भन्दाखेरि म त सुन्नुहोस् प्रश्न कुरो है राजावादीहरू रिसाए रिसाउनु खुसा मलाई सरकारको विषय छैन मलाई चाहिँ नि राजा चिन्नु पनि छैन अहिलेको अवस्थामा मलाई युवराज चिन्नु पनि छैन होइन मलाई कोही चिन्नु छैन मलाई मात्र अहिलेको अवस्थामा भनेको नेपाल अधिराज्यको संविधान 2047 त्यो चाहियो हो भनेपछि दिल्ली खनाल र राजाको भेट पनि त छ नि त फेरि किन भेट्नुभयो कहाँ भेटेँ केही समय अगाडि भेटघाट भयो भने हल्ला छ नि त बजारमा हल्ला कसले गर्यो राजावादी त्यही त कोही कुन बाजे गर्यो अनि मलाई थाहा छैन भेट्नु भएको छैन भेटेर के गर्ने भेटेर गर्ने के भनिदिनु पऱ्यो होइन प्रधानमन्त्री र मन्त्रीहरूको लिस्टमा दिल्ली खनालले सिफारिस गरे हो कि आफैलाई आफैले बनायो भन्ने कुरा हो नि त चर्चा त बजाउँ त्यो चाहिँ कसले चर्चा गरे त उनीहरूलाई सोध्नु होइन अब दर्शन भेट त भने अब तपाईँको चाहिँ नि होइन रहर हुन्छ त ठुलो कुरो भएन तर भेटमा के भन्ने कि मैले दर्शन भेटमा के भन्नुभयो त भेटेकै छैन भन्छु तपाईँ के भन्नुभयो त भन्नुहुन्छ भेट्नु भएको छ सपनामा त मजाले भेटिन्छ भनेपछि जस्तो दिल्ली खनालले राजावादीहरूलाई दिल्ली खनाल के वादी हो त अहिले
म राष्ट्रवादी राष्ट्रवादी है राष्ट्रवादी सबै रहन्छौ हामी यी दलका मुख्यताहरू पनि रहने भए त्यो संस्था पनि रहन्छ हाम्रो अभिभावक होइन तपाईँ हामी सबै रहन्छौँ त्यही भएर 47 को संविधान गन्तव्य जहाँबाट चाहिँ नि तपाईँको चाहिँ हरायौँ त्यहाँ फर्क्यौँ अनि बागमतीमा त धेरै पानी बगिसक्यो नि खनालजी अनि फर्किन्छ भने खोला फर्काए रेकर्ड छ बागमतीमा कहिलेदेखि पानी बग्न थाल्यो ए बताइदिनुहोस् मलाई ए तल चाहिँ रौतहट र सर्लाहीको सिमानामा गएपछि त पानी नि बगाएको देख्छु म यहाँ पनि बगिया छ र पानी ढलमाथि भएको छ अहिले ए फर्काइदिन मिल्छ ढल चाहिँ होइन ढल फर्काउने पानी फर्काउने आफ्नै ठाउँमा छन् मलाई धेरैले भने यस्तो प्रश्न त छ नि उहाँ कम्पनीमा पनि केही केही मुखिया चाहने गर्थे अरे कि राष्ट्र त चाहिन्छ भन्नेहरूलाई अनि पछि आफै मुखा चाहिँ नि बुझो लागेको थियो अरे त्यसो हो नि त कुरो भनेपछि नेपालमा राज संस्था पुनस्थापना हुन्छ तपाईँलाई के लाग्छ म तपाईँलाई सोध्दैछु मैले तपाईँलाई सोधेँ हुनुपर्छ या पर्दैन तपाईँको चाहिँ के हो होइन हाम्रो राय तर्कोतिर होला यतिखेर खनालजीको राय सुन्न चाहेको नेपालमा राष्ट्र पुनस्थापना हुन्छ भएर हुन्छ यो राष्ट्रिय रहँदैन देखेर राख्नुहोस् किन राज संस्थाको ठेक्का हो अँ यसै भन्थे ठेक्का उसैको ए त्यतिकै राजा हुन पाइन्छ के कुरो गर्नुभयो होइन नेपाली जनताले त राजा फेलेका होइन नि भन्छन् नि त राजालाई त राजाले श्रीपेश नारायणजीमा छोडेर सिंहदरबारमा प्रधानमन्त्री हुन खोज्दाखेरि प्रधानमन्त्री चिप्लिँदा राजा परेछन् त भन्छन् नि त अनि तपाईँ के भन्नुहुन्छ अरे कसले भइरहेको जनता त्यही भन्छन् नि जनता नेपालमा जनता कति छन् कति होला जनता 3.25 करोड अब मलाई 25,000 नेपाली जनता गनेर देखाउनुहोस् न अनि करोड बन्छौँ पहिले 1,000 पुर्याएर देखाउनुहोस् देखाउनु सक्नुहुन्छ तपाईँ मलाई 25,000 नेपाली मलाई देखाइदिनुहोस् होइन देखिरहेको छ त अनि तपाईँहरू राजावादी तपाईँ राष्ट्रवादी भन्नुहुन्छ राजावादीले मेचीदेखि भाकाल छन् सबै जोड्दा 1,000 हुँदैन तपाईँहरू किन नेपाली चाहिँ देखाइदिनु नि त जस्तो तपाईँले पनि अघि सुरुमा मलाई राजावादीको एउटा ट्याग लगाइदिनु जब कि म राजावादी नै होइन ए होइन मैले तपाईँलाई जुन नेपाली चाहिँ 3 करोड 3.25 करोडको कुरा गर्नु मलाई 25,000 नेपाली कहाँ छन् मलाई त्यो देखाइदिनुहोस् न यी दलालहरू यी दलका चाहिँ झोले पके यी सबै दलालहरू प्रमुख चाहिँ भनिएका यी जुन शीर्षस्थ नेता भनिन्छ नि यी सबै दलालहरू भन्ने कुरो सबैले बुझेका छन् अनि यिनै दलालका चाहिँ कुरा सुनेर पछाडि लाग्ने नेपाली कसरी हुन्छन् तपाईँको भने तपाईँ काङ्ग्रेस अरे उहाँको भनौँ भने उहाँ चाहिँ अब चाहिँ एमाले अरे अनि एमआलएको पनि उहाँ चाहिँ फेरि अर्कै चाहिँ मार्तण्ड एन्ड कम्पनी त्यो पनि मार्तण्ड छुटेछ उहाँ अर्को चाहिँ फलानुवादी उहाँ ढिस्कानुवादी मलाई नेपाली चाहिँ देखाइदिनु न तपाईँ चाहिँ राष्ट्रवादी कुन चाहिँ हो त फेरि नेपाली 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 अनि उनीहरू पनि त नेपाली नै हुन् नि त नेपाली बोल्दैमा नेपाली हुन्छ आफ्नो राष्ट्रको इतिहास के हो यो मुलुक कसरी निर्माण भयो यो चाहिँ मुलुक निर्माणमा होइन तपाईँको चाहिँ वीरगति प्राप्त गर्ने चाहिँ को को थिए अमर शहीदहरू हो नि भनेपछि दिल्ली खनाललाई पञ्चायत फर्कायो जस्तो लाग्यो कि हो मुठीभर भन्दा मुरीभरि आयो जस्तो फेरि दिल्ली खनालजीले नेपाली नदेख्दा नदेख्दै कतै तपाईँको भनेको अभिभावकको अस्तित्व सङ्कट पर्ने हो कि के हो होइन तपाईँको त कस्तो हुन्छ भने हेर्नुहोस् यो कस्तो हुन्छ भनेदेखि तपाईँले जहिले पनि विचार गर्नुहोस् होइन त्यहाँ मिर्जाफर भन्ने एउटा चाहिँ बङ्गालको सेनापति नै थियो कि त्यो अङ्ग्रेजसँग लड्दाखेरि त्यो जितिसकेको लडाइँ त्यो एउटा सेनापतिले तपाईँको चाहिँ घात गरेर हेर्नुहोस् त्यो हालत भयो मिर्जाफरलाई अहिले पनि थुक्छन् भनेपछि यस्ता चाहिँ मिर्जाफर त मुलुकमा कति होला नि भन्नु न अनि यस्ताका पछि लागेर अनि यस्ता चाहिँ तपाईँको चाहिँ भुस्यारका कुरा सुनेर म काङ्ग्रेस हुँ म कम्युनिस्ट हुँ भन्दै चाहिँ डुक्रिने पनि त्यो नेपाली जनताको चाहिँ तपाईँको चाहिँ सूचीमा राख्न मिल्छ भने होइन मेचीदेखि तपाईँको नेपाल र नेपालीका विरुद्ध विदेशीको चाहिँ तपाईँको चाहिँ दाना पानी चाहिँ खाएर हामीलाई चाहिँ तपाईँको चाहिँ रसातलमा पुर्याउने जुन उद्योगमा लागेका छन् यी कुकर्मीहरू अनि यस्ता कुकर्मीका कुरा सुनेर चाहिँ हिँड्ने पनि नेपाली हुन्छन् भने कि ए बाबा मेचीदेखि महाकालीसम्म राजाबाजी जम्मा गर्दा 1,000 हुँदैनन् अनि नेतृत्व उनीहरू छन् त को आउँछन् भने कि हो त्यसो भए हुनाले दलाल यी जुन छन् नि विदेशीका चाहिँ नि तपाईँको पोल्टामा यी दलालहरू भए नेताहरू ती दलाल अनि यी दलालका गोजीमा यिनका झोले भए अनि यिनै झोलेका चाहिँ तपाईँको खल्तीमा चाहिँ आम नेपाली जनता भए जनता त बिचरा निर्दोष छन् नि त्यसो भए हुनाले गोजीबाट निस्किनु सक्नु पऱ्यो कि ए ए कसरी झिक्ने त यो त्यो त मलाई कसले झिक्यो म पनि कुनै समय त कुनै पार्टीको सदस्य थिएँ होला नि त्यो छोडेर म त यो स्वतन्त्र बसिया हुँदो रहेछ त चल्दो रहेछ त स्वतन्त्र कसरी भने तपाईँ अघि भर्खर आफै भन्दै हुनुहुन्थ्यो पर्सि 5 गते आएन भने नाम काटिन्छु त्यो उर्दी दिने मान्छे को थियो
अन्त उर्दी दिने मान्छेको नाम किन भन्नु यहाँ होइन यी यस्तै यस्तै छन् हुन्छ भनेपछि त्यो तपाईँ स्वतन्त्र त कहाँ बस्नु भयो र है नामै भन्न सक्नु भएको छैन दिल्ली खनाल के का कारणले डराएको के कस्तो डराउने भने नाम भनिदिनुहोस् न एकपल्ट सुनाउन मैले बिचरा यही तपाईँहरूको यो कार्यक्रम मार्फत होइन उनले कुरो बुझिसके अबदेखि चाहिँ यसरी बोल्नु नहुने रहेछ फेरि बोल्यो भने अनि भन्छु भन्ने है कहिले कहीँ एक दुईवटा चाहिँ गल्तीलाई क्षमा पनि दिनुपर्छ कि क्षमा पनि सबभन्दा ठुलो हो है भनेपछि राजाले यसपालिको तीर्थयात्रा सफल भएको मान्नुहुन्छ तपाईँ अब कति सफल मैले मानेर के गर्ने म त गएन तपाईँको चाहिँ महाराजको कुरा महाराजसँगै गर्नुहोस् है महाराजसँगै सोध्नु पर्ला सोध्नुहोस् के फरक पर्छ अरू धेरै पत्रकारले सोधेका छन् मैले सोध्नु नहुने कि भनेपछि तपाईँ 5 गतेको कार्यक्रम स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दै हुनुहुन्छ के छ सो अब 5 गते फिर्ती सारी हो कि होइन त्यसमा पनि म कन्फिडेन्स छुइनँ अहिलेसम्म पत्ता छैन छैन के लाग्छ यहाँलाई चाहिँ लम्बिन पनि सक्छ है लम्बिन पनि सक्छ अहिलेसम्म सवारी हुने अत्तोपत्तो केही टुङ्गो छैन मलाई त थाहा छैन म ढाँट्न जान्दिनँ होइन यहाँ त के भन्दैछन् भने 1:30 बजे इन्डियन एयरलाइन्सबाट नेभी सवारी हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई राजा ओह्रालेर पशुपतिसँग हिँडाएर लाने होइन यी सबै कुरा भयो आजै मात्र हामीले पशुपति क्षेत्र विकास कोषको पनि धारणा लियौँ क्या के राजाको सवारी हुँदैछ पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्र उसमा हुने कार्यक्रम छ अरे भन्ने सुनेको छैन खोइ हामीलाई अहिलेसम्म अत्तोपत्तो छैन अहिलेसम्म हामीलाई कुनै जानकारी ऊ पनि छैन खोइ हो र भन्ने तपाईँ पनि उल्टो प्रश्न गर्नुहुन्छ ए अँ पशुपति क्षेत्र विकास कोषलाई त सोध्नु पर्थ्यो नि त पशुपतिनाथको चाहिँ यो चाहिँ नि गुठीका जग्गाहरू कहाँ कहाँ कति कति बेचेर खायो है कुलङ्गाहरू भनेर सोध प्रश्न त्यो गरे भए पो थाहा हुन्छ ए अँ कहाँको चाहिँ महाराजको ए भनेपछि महाराज पनि मुसा जस्तै लुत्तै लुकेरै हुँदैछ है कस्तो लुक्ने जाँदा लुकेर गएको हुन्छ राजा अनि किन आउने बेलामा चाहिँ भन्ने घोषणा गर्ने पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको चाहिँ विकास के गरेका छ पशुपतिनाथका चाहिँ जग्गाहरू सुरक्षित राखेका छ मैले त्यो कुरो गरिरहेको छु कतिवटा चाहिँ चर्चलाई चाहिँ भाडामा दिएको छ है कुलङ्गाहरू भनेर प्रश्न गर्नुहोस् न तपाईँलाई थाहा छ पशुपति क्षेत्र विकास कोषको तपाईँले भनेकै उत्तर मैले दिएँ भने यहाँबाट मैले सोध्न चाहेँ भने पशुपतिको नाममा रहेको श्रीको जग्गामा कालो फुलको ज्ञानेश्वर चर्च तपाईँले भन्न खोज्दै हुनुहुन्छ नेपालकै प्रमुख चर्च होइन त्यो तत्कालीन रानी कोमल अथवा ऐश्वर्य राज्यलक्ष्मीको पालामा त्यो जग्गा दिएको तपाईँलाई थाहा छ 1944 सालमा अनि रानीको नाम लिएर राजाको नाम लिएर यहाँ ककरले कुकर्म गरे त्यसको हिसाब किताब चाहिँ खोज्नु पर्दैन थियो कोषले त्यो त त्यत्रो शासनकाल थियो नि त 43 सालदेखि लगभग 62 सम्म त अध्यक्ष थियो तर त्यहाँको दरबार नै यहाँ कतिसम्म हुँदो रहेछ भने राधाकृष्ण मैनालीको तपाईँको चाहिँ मैले चाहिँ नलेखिएको इतिहास भन्ने पुस्तक पढाएको थिएँ कतिपय कुराहरू कस्तो हुन्छन् अरे भनेदेखि नि थाहै हुँदैन अरे कि ए जस्तो यहाँ दरबार हाई स्कुलमा एकजना चाहिँ अब त्यहाँ प्रधान अध्यापक नियुक्ति गर्ने विषयमा बारम्बार सचिवले चाहिँ गणगन गर्ने अरे कि त्यहाँ चाहिँ फलानालाई पशुपति भक्त मर्दनकै त्यहाँ प्रसङ्ग आएको छ होला फलानालाई महाराज धिराजको चाहिँ यही छ सदिच्छा महाराज धिराजले भनिपर्छ मौसुमको चाहिँ यहाँ त्यहाँ गनगन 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 गन गरे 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 अनि पछि चाहिँ राधाकृष्ण मैनाली झोके पर्सि चाहिँ मेरो त्यहाँ मिटिङ हुँदैछ महाराज धिराजसँग मैले चाहिँ दर्शन भेट हुँदैछ मेरो म सोधौँ त्यहाँ भनेपछि त्यो दिनदेखि चाहिँ त्यो कुरै निकालेन सर थाहै हुँदैन कि कतिपय कुराहरू ए भनेपछि 1944 सालमा काठमाडौँको ज्ञानेश्वरको चर्च बनाउन पशु क्षेत्र विकास कोषको जग्गा प्रयोग भयो त्यो बेला तत्कालीन बडा महारानी अध्यक्ष होइबक्सिन थियो 44 देखि लगभग 62 सम्म आइपुग्दा पनि पशुपति क्षेत्र विकास कोषको अध्यक्ष बडा महारानी परम्परा थियो होइन थाहै हुँदैन रहेछ है भने पो थाहा हुन्छ ए त उयो लुटी ल्याए भुटी खाए पाराका बसिया छन् नि त कुरो त्यो हो नि त आफ्नो पालामा थाहा नहुने पछि कोट्याइदिइहाल्ने कि सबै थाहा हुन्छ जस्तो कतिपय चाहिँ तपाईँको चाहिँ निकायहरूको चाहिँ प्रधानमन्त्री भइसकेपछि त्यो पदेन चाहिँ त्यहाँको अध्यक्ष हुन्छ कि कुरा भन्नु भएन अनि कहाँ कहाँ के हो सबै थाहा हुन्छ त हुँदैन नि जस्तो प्रधानमन्त्री ओलीकै चाहिँ त्यहाँ सुन्नुभयो होला नि तपाईँले तामा कोसीमा किन ढिलो भयो भनेर चाहिँ आक्रोश पोखेको मिडिया त्यो चाहिँ हामी जनतालाई भुल्याएको है ओहो प्रधानमन्त्रीले त गर्न चाहेका रहेछ नि कर्मचारी नै पो खराब कर्मचारी खराब हुन्छ कसले चाहिँ काम गर्न सक्छ ल काम गर्ने कतिलाई मान्छेलाई पो समान्तर ड्याएर गर्ने त ढिला गर्ने ढिला सुस्ती गर्ने लागत बढाउने र त तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्रीको हैसियतले कारवाही गर्नुपर्छ पर्दैन अनि त्यही भएर म यिनीहरूले यिनीहरू गर्न आएका होइनन् यी विशुद्ध विदेशीका दलाल बुखेचा हुन् बुखेचाबाट तपाईँ हामीले केही पनि आशा भरोसा नगरौँ भन्ने कुरा मेरो हो जहाँसम्म तपाईँको चाहिँ नि पशुपतिनाथकै तपाईँले जुन कुरा गर्नुभयो नि पशुपतिनाथका चाहिँ गुठीका चाहिँ एउटा विवाद पनि आएको थियो माथि चाहिँ कहाँ बालुवा पनि कता कता चाहिँ त्यो उत्तरपट्टि होइन
त्यो गोठाटार साइडतिर गोठाटारमा श्रीको जग्गा भनेर छ जना पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव लगायतकालाई अख्तियारले मुद्दै चलायो कहाँ पुर्याएछ हैन मुद्दा अब अदालतमा गइसक्यो अदालतले उहाँ निलम्बन भएर कारबाहीमा छन् अब भनिसके पछाडि कति चाहिँ नि तपाईँको चाहिँ नि यो त कस्तो छ भने धार्मिक क्षेत्र पनि अशुद्ध राखेर नि के गुनगारहरूले सबै अस्तव्यस्त सबै समाप्त पारे कि समाप्त पार्ने क्रम जारी नै छ त्यसैले त बाँचे खुसेको एउटा चाहिँ तपाईँको चाहिँ रामपुरको कृषि क्याम्प बस्थ्यो त्यहाँ पनि चाहिँ कङ्क्रिटको चाहिँ अब त्यो बिल्डिङ सुरु भएको छ भनेपछि केही बाँकी रहनु भएन क्या मुलुकमा त्यसैले त चाहिँ यिनीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि उजाडेश्वर यिनीहरू त उजाडे उजाड पार्ने कि यहाँ मैले आज कहाँ एपी वानमा हेरेको थिएँ होला तपाईँको यो भ्रिकुटी मण्डपका यो अहिले जुन हामी भ्रिकुटी मण्डपमा छौँ यहाँ पनि कौडीको मूल्यमा तपाईँको चाहिँ होइन एउटा कुन कम्पनीसँग कता कता के के अरे अदालतको पनि यो चाहिँ चर्चा परिचर्चा भइराखेको छ अरे करोडौँको चाहिँ आफू पर्यटन उद्या छ नि त्यो होइन उसलाई अब उसको प्रोपर्टी थाहा छैन कर्मचारीलाई तल खुवाउनु गाह्रो पो भनिरहेको छन् रे भएको सदुपयोग गर्न जान्दैनन् अनि कहाँबाट हुन्छ समाज कल्याण परिषदले यो जग्गा जुन हामी अहिले भिरकुटी मण्डपमा बसिरहेको छौँ यो जग्गा लिजमा दिने भन्ने निर्णय गर्दा तारा बराल जस्ता अभियन्ताहरूको कारणले अख्तियारले निर्णय गरिसकेपछि केही मान्छे अहिले धाउँदै पनि छन् अदालतको ढोकामा होइन तर त्यही जब तपाईँले अघि कोट्याउनु भयो तारा बरालजीले नै आवाज उठाउनु भएको थियो रामपुरको कृषि तथा पशु अथवा वन विज्ञान विश्वविद्यालय होइन त्यो विश्वविद्यालयको जग्गामा अब कर्किटको एउटा अर्को नमुना बन्दैछ होइन अब एकाउन्टेन्ट बागमती प्रदेशका मुख्यमन्त्री एकाउन्टेन्ट होइन भरतपुर महानगरपालिकाका मेयर एकाउन्टेन्ट भएपछि त यो आउँछ नि होइन र यो हुन नै यस्तै हो यही हुनकै निमित्त त यी बुखियाचारलाई आफ्ना विश्वास पात्रहरू जुन जुन छन् नि दलालहरू कुतु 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 चै भन्दाखेरि पुत्थर हाल्नुहुँदै हाल्नुहुँदै हजुर गर्दै जानेहरू मुलुकका प्रधानमन्त्री हुन्छन् मुख्यमन्त्री हुन्छन् सभामुखको कुर्सीमा पुग्छन् अनि ठाउँ ठाउँका चाहिँ त्यसका चाहिँ निकायहरू हुन्छन् नियोगका चाहिँ हाकिमहरू अध्यक्ष डिजी हुने तिनीहरू हुन् अपवाददेखि बाहेक है मैले सबैलाई भनेको छुइनँ जो जो त्यसरी पुगेका छन् तिनीहरूलाई मात्रै भनिरहेको छ कुरा त्यस्तो छ तपाईँलाई के लाग्छ अनि यिनीहरू चाहिँ त्यहाँ ट्याक्क चाहिँ बसेका छन् दौरा सुरुवाल लाएर नेपालीमै बोलेका छन् भन्दैमा चाहिँ नि तपाईँको चाहिँ नेपाली हुन्छन् र बुखियाचाहरू बोल्दैमा पनि नेपाली नहुने रहेछ बुझ्दिन भन्दा पनि नेपाली नहुने रहेछ कस्तो देशमा जन्मेछौँ है हामी त हामी स्वर्गमा जन्मेका छौँ होइन उही पशुपति शर्मा भाइलाई म सम्झिन्छु स्वर्ग जस्तो देशमा हजुर या महाराजको शासन यस्तै छ है समय दिनुभयो एकदमै महत्त्वपूर्ण कुराकानी भयो मैले सोध्न बिर्सेको र यहाँले केही भन्नुपर्ने केही विषय छ नि भनिदिनुहोस् न यो धेरैले भन्नुहुन्छ कि मलाई खनालजी अनि तपाईँ यो यत्र तत्र सर्वत्र चाहिँ होइन तपाईँ चाहिँ एकदम समाप्तै भयो सुहानी भयो बिग्रियो लसालिङ्ग भयो आदि इत्यादि भनिरहनुहुन्छ अनि राजा आउने बित्तिकै फ्याट्टै भइहाल्छ त मैले त हुन्छ भन्दिनँ किन भन्दाखेरि कहाँ कहाँ चाहिँ सम्हाल्ने कि राजाले एक्लैले चाहेर पनि हुँदैन रहेछ फेरि अनि तपाईँ हामी चाहिँ अब पहिले त्यो भरतमणि पौडेल नै जस्तो लाग्छ त्यो अहिले कमेडी च्याम्पियनमा जुन कुरो चाहिँ त्यहाँ अहिले भाइरल भइरहेछ नि तपाईँहरूले चाहनुभयो भनेदेखि म घरबेटी होइन बन्न पनि तयार छु घरबेटीलाई चाहिँ गर्दनले माया गर्नु पनि पर्छ भने त उनले चाहिँ त्यो राजाको जुन क्यारिकेचर गरेका छन् कलाकार होइन भरतमणि पौडेलले त्यहाँनिर तपाईँ यसो विचार गर्नु कहाँ कहाँ गएछ भन्दाखेरि म गोकुल निवास पनि गएँ होइन राजेन्द्र निवास गएँ यता बिडारी निवास गएँ भन्दाखेरि सर्वप्रथम तपाईँको चाहिँ पार्टीको झन्डा होइन फालेर मेरो चाहिँ घरमा बस्ने भए राष्ट्रको झन्डा बोक्नु पर्यो राष्ट्रको झन्डा भने त तपाईँ हामी आम नेपाली जनताको हो नि त पार्टीको झन्डा भने त फेरि यो फेरि कस्तो हुँदो रहेछ भने पहिले राणाहरूको चाहिँ तपाईँको शासन चाहिँ ढल्नुभन्दा अगाडि के भयो अरे भन्दाखेरि यो विभाजन गरे नि त एबिसी भनेर अब यो सीमध्येको पनि फेरि राणाहरूको सीको मैले कुरो गरेँ यो सी बडा घिनलाग्दो भयो कि त्यही सीबाट कङ्ग्रेस भयो त्यही सीबाट कम्युनिस्ट भयो त्यही सीबाट तपाईँको क्रिस्चियन भयो त्यही सीबाट क्रिमिनल भयो कि भनेपछि क्रिमिनलहरूले चाहिँ तपाईँ हामी आम सर्वसाधारण नेपाली जनतालाई जागेर राखेका छ कज्याएर राखेको भनेपछि केबाट चाहिँ आइपुगेन सी मात्र है सी नै हो नि त कङ्ग्रेसको पनि तपाईँको सी नै हो कम्युनिस्टको पनि सी नै हो होइन क्रिमिनलको पनि तपाईँको चाहिँ सी नै हो तपाईँको क्रिस्चियनको पनि सीबाटै हो भनेपछि यी सबै चाहिँ तपाईँको चाहिँ यी भष्मासुरहरू यी सबैलाई चाहिँ हामीले परास्त गर्न सकेनौँ र तपाईँको चाहिँ हरेक चाहिँ दलालहरूका चाहिँ झन्डा चाहिँ सडकमा फालेर राष्ट्रको झन्डा चाहिँ हामीले बोक्न सकेनौँ र हामीले हाम्रो चाहिँ अभिभावकलाई
फेरि जबरजस्ती मैले भनेको छैन विधि र विधान अन्तर्गत तपाईँको संवैधानिकताको हिसाबले पनि मजबुत हुने गरी नेपाल अधिराज्यको संविधान 2047 त्यो मैले भनिरहेको छु हस् समय दिनुभयो त्यसको लागि धन्यवाद हजुर धन्यवाद सर समाजको आवाज.com